नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरू युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई चाहिँ कक्षा 10 को जुन नेपाली विषयको तपाईँहरूलाई सेट एसई बोर्ड एक्जाममा क्वेसन आउँछ हो त्यसकै एउटा मोडल क्वेसन सेट गर्न गइरहेको छु। यो चाहिँ 2075मा 2075 सालमा चाहिँ तपाईँहरूलाई क्लास 10मा यो क्वेसन सेट सोधेको थियो। मैले त्यही क्वेसन सेट ल्याएको छु। योभन्दा अगाडि पनि मैले एउटा 2075 को सेट गरेको छु हैन। यो चाहिँ यसको कोड हो 106 BP है। यो कोड हेर्नु होला, फरक छ है, दुईटा सेटहरू फरक छ। र यसको जुन यो व्याकरणको सेटहरू छ, मैले व्याकरणका यो प्रश्नहरू चाहिँ यो 9 नम्बरसम्मका प्रश्नहरू सबै एउटा भिडियो बनाएर हालिसकेको छु। आज चाहिँ हामी यो जुन साहित्यपट्टिको भाग छ प्रश्न नम्बर 10 देखि ती हामी गर्नेछौँ। सुरु गरौँ। हाम्रो हेर्नुहोस् प्रश्न नम्बर 10 मा के रहेछ भन्दाखेरि तलको गद्यांश पढी सोधिएका प्रश्नको छोटो उत्तर दिनुहोस् अथवा लेख्नुहोस् भनेर भनेको छ। एउटा अनुच्छेद दिएको छ, एउटा गद्यांश दिएको छ, गद्यको अंश र त्यसको चाहिँ यहाँ प्रश्नहरू दिएको छ। ती प्रश्नको छोटो उत्तर हामीले दिनुपर्ने छ। त पढौँ पहिला है। यो गद्यांश: रुइतले तिलगङ्गा आँखा अस्पतालको स्थापना र रुइटेक्टोमीको आविष्कार गर्नुभन्दा पहिले नेपालमा कुल जनसङ्ख्याको करिब 0.8% मानिसमा दृष्टिविहीनताको समस्या थियो भने अहिले 0.4%मा झरेको छ। नेपालले आँखा उपचारको पहुँच ठाउँ ठाउँमा पुर्याएको छ भने आँखा स्वस्थ राख्न जनचेतना फैलाउने काम पनि गरेको छ। उनको टोलीले घुम्ती शिविर मार्फत देशका सुगमदेखि विकट ठाउँसम्म स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। जति बेला रुइत र उनको टोलीले नयाँ प्रविधिको आविष्कार गरेर उपचार थालेको थियो त्यति बेला कतिपयले यिनीहरूको माथा सट्केछ पनि भने। उनका नजिकका साथीहरूले पनि निकै आलोचना गरे, तर पनि स्वदेशी तथा विदेशी डाक्टरहरूको सृजनशील दिमाग र हातका कारण रुइत सफल हुँदै गए। यस कार्यमा रुइतकी पत्नी नन्दा रुइतको पनि उत्तिकै योगदान छ। यी सबैका साथ र सहयोग पाएर नै रुइत विश्वका चर्चित र सफल डाक्टर बनेका हुन् भनेर यसरी एउटा यहाँ गद्यांश दिएको छ, अनुच्छेद दिएको छ। अब यहाँ हाम्रो प्रश्न छ, हेर्नुहोस् त यहाँ क नम्बरमा रुइतले कुन आँखा अस्पतालको स्थापना गरे भनेर भनेको छ। कुन आँखा अस्पतालको त? तिलगङ्गा आँखा अस्पतालको हैन त। लेख्नु पर्यो तपाईँहरूले उत्तर नम्बर 10। उत्तर नम्बर 10 यसको पहिलो प्रश्न क नम्बरको प्रश्नको उत्तर हामी लेख्दैछौँ। रुइतले कुन आँखा अस्पतालको स्थापना गरे भनेको छ। त रुइतले तिलगङ्गा आँखा अस्पतालको स्थापना गरे। ल त्यस्तै गरिकन अब अर्को प्रश्नमा जाउँ भाइ बहिनीहरू। अर्को प्रश्न छ, सन्दुक रुइत कसरी विश्वका चर्चित डाक्टर भए भनेर भनेको छ। कसरी भन्दाखेरि स्वदेशी तथा विदेशी डाक्टरहरूको सृजनशील, यहाँ छ हेर्नुहोस् है, स्वदेशी तथा विदेशी डाक्टरहरूको सृजनशील दिमागबाट चाहिँ आँखा उपचारको क्षेत्रमा एकदमै हैन राम्रो काम, अद्वितीय योगदान दिएको कारणले गर्दाखेरि, त्यस्तै उनकी पत्नी जुन नन्दा रुइत छिन् हैन, उनले पनि चाहिँ आफूले सहयोग गरेर रुइतलाई सहयोग गरेर चाहिँ सन्दुक रुइत विश्वका चर्चित डाक्टर भएका हुन्। त त्यही कुरा हामीले यहाँ लेख्न सक्छौँ है। अब यसलाई मिलाएर लेख्नुपर्छ क्या हामीले। त हेरौँ, ख नम्बरमा लेख्नुहोस्, स्वदेशी तथा विदेशी डाक्टरहरूको विदेशी
डाक्टरहरूको सृजनशील दिमागबाट आँखा उपचारका क्षेत्रमा अद्वितीय योगदान दिएका र त्यसमा उनकी श्रीमती नन्दा रुइतको पनि साथ सहयोग पाएकाले सन्दुक रुइत विश्वका चर्चित डाक्टर भए। भनेर यसरी हामीले उत्तर दिन सक्छौँ। ठिक छ। ल अब अर्को प्रश्न हेरौँ है त। ग नम्बरको के छ? ग नम्बरको प्रश्न हामीलाई यहाँ सोधिएको छ। हेरौँ, गद्यांशमा रेखाङ्कित वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्नुहोस् भनेर भनेको छ है। अब यहाँ यो वाक्य छ, हेर्नुहोस् यहाँ, यी सबैका साथ र सहयोग पाएर नै रुइत विश्वका चर्चित र सफल डाक्टर बनेका हुन् भनेर भनेको छ है। अब यसलाई हामीले के गर्नु पर्यो त? मिश्र वाक्यमा परिवर्तन गर्नु पर्यो। मिश्र वाक्य भनेको चाहिँ जे जो हैन, जे जो, जुन जुन सुन, जब तब, यस्तो खालके चाहिँ पदावलीको प्रयोग गरेर हामीले जुन वाक्य बनाउँछौँ त्यसलाई हामी मिश्र वाक्य भन्छौँ है। त यो वाक्यको चाहिँ कसरी मिश्र वाक्य बनाउने भन्दाखेरि, जब सबैको साथ र सहयोग पाए, रुइतले पाए, तब उनी विश्वका चर्चित र सफल डाक्टर बने। यसरी हामीले वाक्य बनाउन सक्छौँ। त लेख्नुहोस्, जब सबैका साथ र सहयोग रुइतले पाए, तब उनी विश्वका चर्चित डाक्टर बने। यसरी हामीले यो मिश्र वाक्यमा परिवर्तन गर्न सक्छौँ है त। अर्को प्रश्नमा जाउँ। सुगमदेखि शब्दको कारक र विभक्ति ठम्याई चाहिँ लेख्नुहोस् भनेको छ। जुन यो सुगमदेखि भन्ने चाहिँ एउटा शब्द छ, यो शब्दमा कुन कारक र कुन विभक्ति छ हामीले लेख्नुपर्ने छ है। यहाँ चाहिँ यो सुगमदेखि भन्ने शब्दमा चाहिँ अपादान कारक छ क्या। अपादान कारक भनेको चाहिँ के भन्दाखेरि छुट्टिने बिन्दु हैन। कुनै पनि कार्य व्यवहारको चाहिँ जुन उद्गम स्रोत हुन्छ, जहाँबाट त्यो निक्लेको हुन्छ, हो त्यस्तो खालको नामिक पदलाई हामी के भन्छौँ? अपादान कारक भन्छौँ। अथवा कुनै पनि क्रियाको अवस्थाको चाहिँ जुन सुरुको बिन्दु हुन्छ, प्रारम्भ बिन्दु,
हो त्यसलाई अवदान कारक भनिन्छ। प्रायःजसो यो अवदान कारक चाहिँ कहाँदेखि कहाँबाट भन्ने जुन प्रश्नहरू छ त्यसको उत्तरमा आउँछ है। अब कहाँदेखि भन्दा सुगमदेखि हो कि होइन, त्यही भएर यो कुन कारक हो त? अवदान कारक हो। र अवदान कारकमा जहिले पनि पञ्चमी विभक्ति लाग्छ है। त्यही भएर यो देखि अथवा बाट भन्ने जुन विभक्ति छ यो अवदान कारकमा लाग्ने, त्यो भनेको जहिले पनि पञ्चमी विभक्ति हुन्छ। त लेख्नुहोस् तपाईँहरूले घ नम्बरमा कुन कारक हो अरे? अपदान कारक। अपदान कारक र पञ्चमी विभक्ति। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने आँखा शब्दको पर्यायवाची शब्द लेखी त्यसलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। अब जुन आँखा भन्ने शब्द छ त्यसको पर्यायवाची शब्द त हामीलाई थाहा छँदैछ, नयन, नेत्र, चक्षु, जे लेखे पनि भयो। आँखा भनेको नयन अथवा नेत्र अथवा चक्षु। अब यसलाई हामीले वाक्यमा प्रयोग गर्नु पर्यो है। त अब कुनै एउटा जस्तो मानिलिउँ मैले नयन अथवा नेत्र लेखेँ। ल भन्नुहोस् है, नेत्र लेखेँ भने आमाको नेत्रबाट बगेका आँसु देखेर मेरो मन धुरु धुरु रुयो। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। त वाक्य पनि लेख्नुहोस् कि आमाको नेत्रबाट बगेका अविरल आँसुका धारा देखेर, अविरल आँसुका धारा देखेर मेरो मन धुरु धुरु रोयो। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। तपाईँले आफ्नो इच्छा अनुसार पनि वाक्य बनाउन सक्नुहुन्छ। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ, हेर्नुहोस् 11 नम्बरको प्रश्न छ। तलको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। अब यो अनुच्छेद पनि हामी पढौँ, त्यसपछि यहाँ प्रश्नहरू छन् ती हामी प्रश्नको उत्तर लेख्छौँ है त। भौगोलिक तथा प्राकृतिक रूपले लगानीका विविध क्षेत्रमा नेपाल उपयुक्त गन्तव्य रहेको भए पनि राजनीतिक रूपमा भने जोखिमपूर्ण देखिएको अनुभव गरिएको छ। विश्वव्यापीकरणका कारण लगानीकर्ताहरू सस्तो जनशक्ति, कच्चा पदार्थ तथा प्रचुर प्राकृतिक स्रोतका स्थानहरूको पहिचान गर्दै त्यस्ता ठाउँमा लगानी गर्न इच्छुक रहेका बेला विशाल अर्थतन्त्र भएका दुई छिमेकी मुलुकबीच अवस्थित नेपालले अन्यत्रको त कुरो छाडौँ, छिमेकीको लगानीलाई पनि आकर्षित गर्न सकेको छैन। नेपालमा पूर्वाधार विकास, जलस्रोत पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा बहुपक्षीय लगानीको प्रचुर सम्भावना रहेकाले त्यस अनुसारको वातावरण सरकारले मिलाउनु पर्ने देखिन्छ। लगानीका लागि प्राथमिक रूपमा आवश्यक पर्ने विद्युत तथा पूर्वाधारको विकास, वैदेशिक लगानी भित्रिने सम्भावना न्यून रहने विगतका अनुभवबाट हामीले शिक्षा लिनै पर्छ। अर्कातिर राजनीतिक अस्थिरता र श्रमिकको बन्द हडताल, कानुनी प्रावधान तथा प्रशासनिक प्रक्रिया जस्ता कारणले नेपालमा लगानी गर्ने समस्या परेको कुरा लगानीकर्ताहरूको गुनासो पाइन्छ भनेर यसरी एउटा गद्यांश दिएको छ। अब यहाँ हेर्नुहोस्, हामीलाई प्रश्नहरू सोधिएको छ। त पहिलो प्रश्न छ, कुन रूपमा नेपाल लगानीका लागि उपयुक्त गन्तव्य हो भनेर भनेको छ। कुन रूपले भन्दा भौगोलिक तथा प्राकृतिक रूपले है। लेख्नुहोस् यहाँ 11 नम्बरको प्रश्नको उत्तर। उत्तर 11 पहिलो प्रश्नको उत्तर के हो भने कुन रूपमा नेपाल लगानीका लागि उपयुक्त गन्तव्य हो भनेर भनेको छ। कुन रूपमा? भौगोलिक तथा
प्राकृतिक रूपमा नेपाल लगानीका लागि उपयुक्त गन्तव्य हो यसरी लेख्नु पर्यो है त। अब अर्को प्रश्नमा जाउँ, ख नम्बरको प्रश्नमा। अर्को प्रश्न के छ भने नेपालमा लगानीका लागि समस्या पर्नुका कारणहरू के हुन् भनेर भनेको छ है। अब के हुन् त नेपालमा चाहिँ लगानी अरूले गर्न नसक्ने, यसको कारणहरू चाहिँ के हुन् भन्दाखेरि हेर्नुहोस्, अब एउटा त हो हाम्रो एकदमै यो राजनीतिक जुन अस्थिरता छ हैन, त्यो राजनीतिक अस्थिरता भनेको सबैभन्दा ठुलो कारण है। त्यस्तै गरिकन यो राजनीतिक अस्थिरता सँगसँगै चाहिँ अर्को के भन्दाखेरि आफ्नो दुईटा यत्रो ठुलो चाहिँ एकदम विशाल अर्थतन्त्र भएका छिमेकी मुलुकहरूलाई नै आकर्षित गर्न सकिरहेको छैन, त अरू विदेशी लगानीकर्ताहरूलाई कसरी आकर्षित गर्न सक्छ त नेपालले। त्यही भएर यो पनि एउटा के हो त समस्या हो है। त्यस्तै गरिकन अब यो श्रमिकहरूको बन्द हडताल यसले गर्दाखेरि पनि लगानीकर्ताहरूलाई अलिकति लगानी गर्न झ्याउ हुन्छ, त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ हैन। लेखौँ हामी ख नम्बरमा। यसको प्रश्नको उत्तर के हो भन्दाखेरि राजनीतिक अस्थिरता भनेको पोलिटिकल इन्स्टेबिलिटी है, स्थिर नहुनु। अब परिवर्तन भएको भए घरमा प्रधानमन्त्री परिवर्तन हुन्छन्, मन्त्रीहरू परिवर्तन हुन्छन् ल। त्यस्तै गरिकन विशाल अर्थतन्त्र भएका छिमेकी मुलुकलाई समेत आकर्षित गर्न नसक्नु आदि चाहिँ के हुन् त समस्याहरू हुन्। त आदि नेपालमा लगानीका लागि समस्या पर्नुका कारणहरू हुन्। समस्या पर्नुका कारणहरू हुन् ल। अब अर्कोमा जाउँ, ग नम्बरमा। लगानीकर्ताहरूले लगानीका लागि कस्तो स्थान पहिचान गर्छन् भनेर भनेको छ। त लगानीकर्ताहरूले चाहिँ कस्तो स्थान चाहिँ उनीहरूलाई चाहिन्छ भनेर हामीलाई क्वेसनमा सोधेको है। त कस्तो स्थान चाहिन्छ भन्दाखेरि एकदम जुन विकासका पूर्वाधारहरू हुन्छन् त्यो भएको, त्यस्तै गरिकन जलस्रोत, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य हो यस्ता क्षेत्रहरूमा चाहिँ उनीहरूले आफ्नो लगानी गर्न खोज्छन् है। यस्तो स्थान चाहिँ पहिचान गर्छन् भनेर हामीले लेख्न सक्छौँ। त लेखौँ कि ग नम्बरमा लगानीकर्ताहरूले लगानीका लागि कस्तो स्थान पहिचान गर्छन्। त लगानीकर्ताहरूले लगानीका लागि पूर्वाधार विकास त्यस्तै गरिकन चाहिँ यो जलस्रोत, पर्यटन, कृषि
शिक्षा र स्वास्थ्य लगायतका क्षेत्रहरू रहेका स्थान पहिचान गर्दछन् भनेर यसरी हामीले लेख्न सक्छौँ। ठिक छ। ल अर्को प्रश्नमा जाउँ। घ नम्बरको प्रश्न छ, हेर्नुहोस् यहीँ। नेपालका लगानीका प्रमुख क्षेत्रहरू कुन कुन हुन् भनेको छ है। त नेपालका लगानीका चाहिँ प्रमुख क्षेत्रहरू कुन कुन हुन् त, जुन अहिले हामीले लेख्यौँ। पूर्वाधार विकास, जलस्रोत, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य। त यिनीहरू नै हाम्रो के हुन् त चाहिँ प्रमुख क्षेत्रहरू हुन्। त लेखौँ घ नम्बरमा नेपालका लगानीका प्रमुख क्षेत्रहरू चाहिँ अथवा प्रमुख क्षेत्र अन्तर्गत लेखौँ। प्रमुख क्षेत्र अन्तर्गत पूर्वाधार विकास भनेको विकास गर्नुभन्दा अगाडि चाहिने पूर्व आधारलाई पूर्वाधार भनिन्छ है। त्यस्तै जलस्रोत त्यस्तै गरिकन पर्यटन, कृषि, शिक्षा, त्यस्तै गरिकन स्वास्थ्य, आदि पर्दछन् भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। ठिक छ। अब अर्को प्रश्नमा जाउँ। अन्तिम प्रश्नमा लगानीकर्ताहरूको के कुरामा गुनासो छ भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ। त लगानीकर्ताहरूको चाहिँ के कुरामा गुनासो छ हेरौँ। राजनीतिक अस्थिरता, श्रमिकको बन्द हडताल, कानुनी प्रावधान तथा प्रशासनिक प्रक्रिया, होइन, एकदम झन्झट प्रकारको चाहिँ प्रक्रियाहरू हुन्छ, प्रशासनको प्रक्रियाहरू। यो कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूको यी कुराहरूमा चाहिँ गुनासो छ है। त लेखौँ ग नम्बरको उत्तर कि लगानीकर्ताहरूको राजनीतिक अस्थिरता, त्यस्तै गरिकन श्रमिकको बन्द हडताल, कानुनी प्रावधान तथा प्रशासनिक प्रक्रियामा झन्झटिलोपन, एकदम झन्झट हुने, यी चाहिँ के हुन्छ गुनासोहरू हुन् है। जस्ता कुराहरूमा चाहिँ गुनासो छ। यस्ता कुराहरूमा चाहिँ लगानीकर्ताहरूको गुनासो छ भनेर हामीले लेख्यौँ है त। ल अब अर्को प्रश्नमा जाउँ, अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास हेर्नुहोस्, 12 नम्बरको अभ्यास छ।
तलका अनुच्छेद पढी चारवटा बुँदा टिप्नुहोस् र 1/3 चाहिँ सारांश लेख्नुहोस् भनेर भनेको छ। जुन यहाँ अनुच्छेद दिएको छ यो अनुच्छेद हामी पढौँ है। अनि यसलाई चाहिँ यो अनुच्छेद पढेर 4वटा बुँदा हामीले टिप्नु पर्यो, पोइन्टहरू टिप्नु पर्यो, मेन पोइन्टहरू, र त्यसलाई सारांश गर्नु पर्यो। भनेको सारांश मुख्य कुरो, यसले भन्न खोजेको कुरा के हो, मेन कुरो, चुरो कुरो, बुँदी कुरो होइन, त्यो हामीले भन्नुपर्ने छ, लेख्नुपर्ने छ 1/3। 1/3 भनेको 3 भागको 1 भाग। जस्तो 90वटा शब्द छ भने हामीले सारांशमा 30वटा शब्द हुनु पर्यो। जस्तो कुनै पनि अनुच्छेदमा 30वटा शब्द छ भने सारांशमा 10वटा शब्द हुनु पर्यो। कुनै पनि अनुच्छेदमा 60वटा शब्द छ भने हाम्रो सारांशमा 20वटा शब्द हुनु पर्यो। ठ्याक्कै 1/3 है। ल त पढौँ पहिला अनुच्छेद। महिला आन्दोलन र मजदुर आन्दोलनकी अग्रणी क्लाराको शिक्षा सम्बन्धी धारणा पनि महत्त्वपूर्ण मानिन्छ। आफू संलग्न राजनीतिक दलको मुख्य पत्रको सम्पादक भएर काम गर्दा त्यस पत्रिका मार्फत उनले शिक्षा सम्बन्धी आफ्ना मान्यताहरू अगाडि सारिन्। त्यति बेला धार्मिक शिक्षाको प्रचलन थियो। उनी धार्मिक शिक्षाका सट्टा वैज्ञानिक तथा व्यावहारिक शिक्षाको पक्षपाती थिइन्। उनले महिला शिक्षाका साथै सहशिक्षाका बारेमा आफ्ना धारणा राखिन्। सहशिक्षाबाट लैङ्गिक विभेद कम हुन्छ भन्ने उनको विचार थियो। क्लारा राजनीतिमा सक्रिय रहेका अवस्थामा पहिलो विश्वयुद्ध सुरु भयो। क्लारा विश्वयुद्धकी विरोधी थिइन्। उनले आफू संलग्न पार्टीलाई विश्वयुद्धको विपक्षमा लाग्न आग्रह गरिन्, तर पार्टीको बहुमतले युद्धमा जाने जर्मन सरकारको नीतिलाई समर्थन गर्यो। क्लारा त्यसमा सहमत भएनन्। उनले आफ्ना साथीहरूसँग रोजा लक्जेमबर्ग, कार्ल लिब्नेज, लुइस कोलर आदिसँग मिलेर विश्वयुद्ध विरुद्ध जनमत बटुल्ने प्रयत्न गरिन्। उनकै पहलमा सन् 1915 विश्वयुद्ध विरुद्ध अन्तर्राष्ट्रिय महिला शान्ति सम्मेलन भयो। उनले विश्वयुद्ध धनी राष्ट्रहरूको हतियार बेच्ने बहाना मात्र हो, यसले आम श्रमिकहरूको हित गर्दैन भन्दै युद्ध विरोधी अभियान चलाउने प्रस्ताव राखिन्। उनको प्रस्तावलाई सम्मेलनबाट पारित गरियो र त्यसले विश्वभर चर्चा पायो। यति हुँदाहुँदै पनि विश्वयुद्ध भइ छाड्यो। उनले युद्ध विरोधी आवाज उठाइरहन्। युद्धको विरोध गरेकाले उनलाई जर्मन सरकारले पक्रने, थुन्ने र यातना दिने काम गर्यो भनेर एउटा यहाँ अनुच्छेद हामीलाई गद्यांश दिएको छ है क्लारा जेटिकनको जीवनीबाट। अब यहाँ हामीले यसबाट चाहिँ 4वटा बुँदाहरू टिप्नु पर्ने छ। त लेखौँ उत्तर नम्बर 12। उत्तर नम्बर 12 बुँदाहरू है त, पोइन्टहरू। ल अब यहाँबाट हामीले के चाहिँ बुँदा टिप्न सक्छौँ भन्दाखेरि क्लारा जेटकिनको शिक्षा सम्बन्धी धारणाहरू चाहिँ आफू संलग्न राजनीतिक दलको मुख्य पत्र सम्पादनका क्रममा व्यक्त हुनु थियो होइन। त्यही कुरा हामीले यहाँ लेख्न सक्छौँ। त लेख्नु क्लारा जेटकिनको पहिलो बुँदा है। क्लारा जेटकिनको शिक्षा सम्बन्धी धारणाहरू आफू संलग्न राजनीतिक दलको मुखपत्र सम्पादनका क्रममा व्यक्त हुनु। क्लारा जेटिकन चाहिँ यो जुन क्लारा जेटिकन संलग्न भएको राजनीतिक दल थियो होइन, त्यसको चाहिँ मुखपत्र
सम्पादनका क्रममा चाहिँ उनको शिक्षा सम्बन्धी धारणाहरू चाहिँ व्यक्त भएको थियो, निक्लिएको थियो भनेर यो बुधाले भनेको है। यस्तै गरिकन अर्को पनि बुधा टिपौँ। अर्को बुधा के टिप्न सक्छौँ भन्दाखेरि त्यतिखेर चाहिँ धार्मिक शिक्षा थियो भनेर अघि भर्खर हामीले यहाँ हेऱ्यौँ है। क्लारा जेटिकनको बेलामा धार्मिक शिक्षाको प्रचलन थियो र त्यो बेला चाहिँ क्लाराले वैज्ञानिक तथा व्यवहारिक शिक्षा अन्तर्गत महिला शिक्षा र सहशिक्षाको बारेमा चाहिँ धारणा राखेकी थिइन्। त्यो बुधा हामीले यहाँ टिप्न सक्छौँ। तत्कालीन धार्मिक शिक्षाका बेला क्लाराले वैज्ञानिक तथा व्यवहारिक शिक्षा अन्तर्गत महिला शिक्षा र सहशिक्षाका बारेमा पनि धारणा राख्नु। सहशिक्षाका बारेमा पनि धारणा राख्नु हो। यो दोस्रो बुधा भयो है। अब जाउँ अर्को तेस्रो बुधामा। तेस्रो बुधामा हामीले के लेख्न सक्छौँ भन्दाखेरि जुन यो विश्वयुद्ध भइरहेको थियो, पहिलो विश्वयुद्ध, त्यसको चाहिँ क्लारा विरोधी थिइन् भनेर हामीले भर्खर यहाँ पढेका छौँ, हो कि होइन? विरोधी थिइन् र आफ्नो पार्टीलाई पनि युद्धको चाहिँ हामी विपक्षमा लाग्नुपर्छ भनेर उनले भनेकी थिइन्। तर यो कुरा लागू त भएन, होइन? पछि युद्ध त भयो, लागू पनि भएन यो कुरा। यही कुरा हामी लेख्न सक्छौँ कि विश्वयुद्धकी विरोधी क्लाराले आफ्नो पार्टीलाई युद्धका विपक्षमा रहन भने पनि लागू नहुनु। बहुमतले गर्दाखेरि लागू भएको थिएन है, त्यही भएर लागू नहुनु। यो तेस्रो बुधा। र चौथो बुधामा हामीले के लेख्न सकिन्छ भन्दाखेरि चाहिँ यहाँ सन् 1915 को यो जुन विश्वयुद्ध विरुद्ध अन्तर्राष्ट्रिय महिला शान्ति सम्मेलन थियो, यसमा चाहिँ क्लाराले राखेको प्रस्तावलाई पास गरियो। तर पास गरिए पनि के भयो त, युद्ध भयो है। र उनलाई चाहिँ यो जर्मन सरकारले चाहिँ यो युद्धको विरोधी भनेर चाहिँ पक्रेर थुनेर यातनाहरू दिने काम पनि गरेको थियो। त त्यो कुरालाई हामीले यो चौथो बुधामा टिप्न सक्छौँ। त टिप्नुहोस्, सन् 1915 मा विश्वयुद्ध विरुद्ध अन्तर्राष्ट्रिय महिला शान्ति सम्मेलनमा क्लाराले राखेको प्रस्तावलाई पास गरे पनि युद्ध
गरे पनि युद्ध हुनु र क्लारालाई अथवा उनलाई युद्ध विरोधीका रूपमा सरकारले यातना दिनु। युद्ध विरोधीका रूपमा सरकारले यातना दिनु। ल यसै तपाईहरुले बुदाहरू टिप्न सक्नुहुन्छ। अब हामीले चाहिँ सारांश लेख्नुपर्ने छ हैन, सारांश। त सारांश लेख्ने बेलामा जहिले पनि एउटा हामीले शीर्षक लेख्नुपर्ने हुन्छ। तपाईलाई म यसको शीर्षक चाहिँ लेखिदिन्छु, तपाईहरुले यसको सारांश चाहिँ आफै लेख्न सक्नुहुन्छ है, म तपाईलाई भनिदिन्छु। त यसको शीर्षक लेख्नुस् सारांशको, यसरी लेखौँला सारांश। ल शीर्षक लेख्नुस् क्लाराका अग्रगामी विचारहरू। जे पनि लेख्न सक्नुहुन्छ है तपाईहरुले। म चाहिँ एउटा यहाँ शीर्षक लेखेँ क्लाराका अग्रगामी विचारहरू। ल अब यो सारांश लेख्दाखेरि तपाईहरुले चाहिँ यो मुख्यतः जुन यो बुँदाहरू छन्, यी चारवटा बुँदा, यही बुँदामा केन्द्रित भएर तपाईहरुले सारांश लेख्न सक्नुहुन्छ। एकदम सजिलो, तर छोटो बनाएर लेख्नु पर्यो है। यसरी लेख्न सक्नुहुन्छ कि क्लाराले सम्पादकका रूपमा रहेर धार्मिक शिक्षाका सट्टा वैज्ञानिक तथा व्यावहारिक शिक्षा सम्बन्धी मान्यताहरू अघि सारिन्। उनले पहिलो विश्वयुद्ध हुनु हुँदैन भन्ने कुरामा जोड दिइन्। सन् 1915 को अन्तर्राष्ट्रिय शान्ति सम्मेलनले उनको विचारलाई समर्थन गर्यो, तर युद्ध रोकिएन, बरु उल्टै उनलाई सरकारले पक्रेर यातना दियो भनेर यसरी हामीले चाहिँ सारांश लेख्न सक्छौँ। ठिक छ? ल तपाईहरु एकचोटि सुन्नु होला अनि लेख्नु होला है त। ल अब त्यसो भए हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने प्रश्न नम्बर 13, तलका कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर हामीलाई प्रश्न नम्बर 13 मा भनेको छ है। कुनै एउटा प्रश्नको उत्तर दिनुहोस् अरे। ल हेरौँ, क नम्बरमा छ दिएका बुँदाहरूका आधारमा कथा लेखी शीर्षक दिनुहोस् भनेर भनेको छ। चाहिँ यहाँ एउटा हामीलाई बुँदाहरू दिएको छ, एउटा हैन धेरै बुँदाहरू दिएको छ र यसको आधारमा हामीले चाहिँ के लेख्नुपर्ने छ त, कथा लेख्नुपर्ने छ। सबैभन्दा सजिलो कथा लेख्न है। एउटा शीर्षक चाहिँ तपाईले राम्रो तरिकाको शीर्षक चाहिँ दिनु पर्यो। र अब हेरौँ के रहेछ भन्दाखेरि एकजना कृषकले जीवनभर मेहनत गरी सम्पत्ति जोडेका रहेछन्। छोराहरूको विवाह गरिदिएछन्। जीवनको उत्तरार्धतिर भनेको अन्तिमतिर एक दिन तीनै भाइ छोरा र बुहारीहरूलाई जम्मा पारेछन्। बुहारीहरूको चाहिँ क्षमता जाँच्ने मनसायले सबैलाई 10-10 दाना धान दिएछन् है। 10-10वटा चाहिँ जुन धानको दाना हुन्छ त्यो दिएछन्। आफूले धान पछि माग्न सक्ने बताउनु भनेछन्। भनेको मतलब म तिमीहरूसँग पछि धान माग्न सक्छु भनेर यसरी पनि भनेछन्। अनि त्यति थोरै धान दिएको कुरा चाहिँ कसैले पनि बुझेनछन्। जेठी बुहारीले त्यो धान परे बेला छरिदिछे। माइली बुहारीले बाँसको ढुङ्ग्रामा बन्द गरेर राखिछे। कान्छी बुहारीले चाहिँ खेतमा गएर रोपिछे। र झन्डै 5 वर्ष पछाडि बुढाले चाहिँ फेरि सबै छोरा बुहारीहरूलाई बोलाएर चाहिँ आफूले दिएको धान मागेछन्। र जेठी बुहारीले चाहिँ के गरेछ भन्दाखेरि भगारीबाट 10 दाना धान ल्याएर दिछे। माइलीले जुन ढुङ्ग्रोमा राखेको थिए त्यही ढुङ्ग्रोबाट चाहिँ किरा लागेको धान दिछे। कान्छी बुहारीले चाहिँ खेतबाट फलाएको 10 पाथी धान ल्याएर दिछे। अनि बुढो कृषकले चाहिँ कान्छी बुहारीको एकदम बुद्धिको प्रशंसा गर्न थालेछ। र यहाँबाट के शिक्षा पाइयो भन्दाखेरि, के सन्देश पाइयो भन्दाखेरि जुन वस्तु पाइन्छ त्यो वस्तुको चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने कुरा यहाँ भनेको छ। यसलाई नै हामीले अब लम्बे तान बनाएर लम्बाएर चौडाएर चाहिँ एउटा कथा बनाउनु पर्ने हुन्छ। ठिक छ? एउटा शीर्षक दिनु पर्यो। त के शीर्षक भन्दाखेरि अब हामीले यहाँ पढिसक्यौँ पृष्ठभूमि। त यहाँ जुन धान दिएको थियो बुढोले, त कान्छी बुहारीले के गरे त सदुपयोग गरे। त यसको शीर्षक तपाईँले देख्न सक्नुहुन्छ सदुपयोग। ल यो कथाको शीर्षक नै सदुपयोग। राम्रो शीर्षक छ नि है। ल अब लेख्नुहोस्, कुनै गाउँमा एकजना मेहनती कृषक थिए। उनले आफ्नो मेहनतबाटै सम्पत्ति जोडेका थिए। यसरी सुरु गर्नु पर्यो। कडा मेहनतका कारण उनको सम्पत्ति देखिन थालेको थियो। त्यही सम्पत्तिमा उनले छोराहरूको विवाह गरिदिए। उनका 3 भाइ छोराहरू सबैको विवाह सकियो पनि कृषक जीवनको
उत्तरार्धमा पुगे। एक दिन बुढेसकालमा कृषकले आफ्ना तीनै भाइ छोरा र बुहारीहरूलाई जम्मा पारे। उनलाई बुहारीहरूको क्षमता जाँच्ने इच्छा लाग्यो। त्यसै कारण उनले प्रत्येक बुहारीलाई 10-10 दाना धान दिए। धान दिइसकेपछि उनले दिएको धान आफूले पछि माग्न सक्ने कुरा समेत बताए। बुहारीहरूले त्यति धान किन दिएको होला भन्ने कुरा बुझेनन्। जेठी बुहारीलाई 10 दाना धानको कुनै महत्त्व लागेन। त्यति जाबो धान भन्दै उनले परेवालाई छरिदिइन्। माइली बुहारीले चाहिँ धानलाई एउटा बाँसको ढुङ्ग्रामा बन्द गरेर राखिन्। त्यसपछि उनले त्यो धानलाई वास्ता गरिन्। कान्छी बुहारीले चाहिँ त्यही धान खेतमा लगेर रोपिन्। किसान बुढाले 5 वर्षपछि एक दिन पहिले जस्तै सबै छोरा बुहारीलाई एकै ठाउँमा बोलाए। उनले आफूले पहिले दिएको धान बुहारीहरूसँग माग्न थाले। जेठी बुहारीले आफ्नो भकारीबाट 10 दाना धान ल्याएर दिइन्। माइली बुहारीले त्यही पुरानो ढुङ्ग्राबाट किरा लागिसकेको धान ल्याएर दिइन्। कान्छीले चाहिँ खेतमा फलाएको धानबाट 10 पाथी धान ल्याएर दिइन्। यो देखेर चाहिँ बुढा कृषक एकदमै खुसी भए। बुढा कृषकले कान्छी बुहारीको बुद्धिको खुब प्रशंसा गरे। यसरी बुढा किसानको योजना र बुहारीहरूको काम गराइका माध्यमबाट जसले प्राप्त वस्तुको सदुपयोग गर्छ ऊ जिन्दगीमा जहिले पनि सफल हुन्छ। उसले मात्र बाँच्न जान्दछ भन्ने कुराको सन्देश हामी यस कथाबाट पाउँछौँ भनेर यसरी यो कथा हामीले लेख्न सक्छौँ। ठिक छ। अब अर्को जाउँ हेर्नुहोस्। ख नम्बरमा विपक्षी मतको खण्डन गर्दै विज्ञान अभिशाप नभई वरदान हो भन्ने विषयको पक्षमा आफ्नो गहकिला तर्कहरू प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। अब एउटा वाद विवादको चाहिँ तपाईहरुलाई प्रश्न हो। अब एउटा यहाँ विषय छ विज्ञान अभिशाप नभई वरदान हो। विज्ञान अभिशाप होइन, विज्ञान चाहिँ वरदान हो। विज्ञानले हामीलाई धेरै फाइदा गरेको छ हैन। साइन्स र टेक्नोलोजीका विभिन्न उपकरणहरूले हामीलाई धेरै सजिलो बनाएको छ भन्दै हामीले डिस्क्राइब गरेर चाहिँ लेख्नु पर्यो। विपक्षी मतको चाहिँ खण्डन गर्नु पर्यो। उचित तरिकाले चाहिँ खण्डन गरेर आफ्नो मत राख्नु पर्नेछ। त जहिले पनि वाद विवाद सुरु गर्नुभन्दा अगाडि त्यहाँ वाद विवादमा भएका जुन सभाका अध्यक्ष हुन्छन्, निर्णायक मण्डलहरू हुन्छन्, निर्णय गर्ने मानिसहरू बसेका हुन्छन्, तपाईँहरूका गुरुहरू हुन्छन्, साथीभाइहरू हुन्छन्, समय सूचक जीवहरू हुनुहुन्छ हैन। समय ट्याक्क घन्टी बजाउने हैन 4 मिनेटपछि सबैलाई सम्बोधन गर्नुपर्छ अनि मात्र चाहिँ हामीले विषयमा प्रवेश गर्ने हो। त्यसमा कसरी सुरु गर्नु पर्यो? आदरणीय सभाध्यक्षज्यू, निष्पक्ष निर्णायक मण्डल, मेरा गुरुजन, समय सूचकज्यू तथा प्यारा साथीहरू, आजको यस वाद विवाद प्रतियोगितामा म विषयका पक्षबाट आफ्नो विचार राख्दैछु। मेरो विषय विज्ञान अभिशाप होइन वरदान हो भन्ने रहेको छ। यसरी तपाईहरुले सुरुवात गर्न सक्नुहुन्छ। अब भन्नुस् त्यस्तै गरिकन लेख्न सक्नुहुन्छ। अब म यहाँहरू समक्ष आफ्ना तर्कहरू राख्ने अनुमति चाहन्छु। मेरा पूर्ववक्ता साथीले विज्ञानलाई अभिशाप भन्नुभयो। उहाँले विज्ञानबाट हुने हानि नोक्सानीको फेररिस्त प्रस्तुत गर्नुभयो, तर म उहाँका कुरामा कति पनि सहमत छैन। वास्तवमा आजको युग विज्ञानको युग हो। आजको युगमा प्रवेश गरिसकेको मानव सभ्यताले जङ्गली युगको कल्पना गर्न सक्दैन। सभापति महोदय, आजको मानिस विज्ञान बिना एकछिन पनि बाँच्न नसक्ने अवस्थामा पुगिसकेको छ। विज्ञानको उन्नतिकै कारण आज मानिसले रोगको शिकार हुनु परेको छैन। यति मात्र कहाँ हो र? आज संसार कसैका लागि टाढा भएको छैन। मानव सभ्यतालाई उन्नतिको शिखरमा पुर्याउने र संसारलाई झिलिमिली पार्ने विज्ञानलाई अभिशाप भन्नु त दाखलाई अमिलो छ भन्नु जत्तिकै हो। मानव मस्तिष्कको उपलब्धि मध्येको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि विज्ञान हो र यसलाई अभिशाप होइन वरदान ठान्नुपर्छ। मानव जीवनलाई क्षण क्षणमा सेवा पुर्याउने विज्ञानको देनलाई सबैले स्वीकार गर्नै पर्छ जस्तो मलाई लाग्छ। हामी एकैछिनमा यहाँबाट अर्को ठाउँमा पुग्न सक्छौँ। यातायातका विभिन्न स्रोत साधनहरू विज्ञानहरूकै देन हुन्। एक ठाउँमा बसेर विदेशमा भएका आफ्ना दाजुभाइ दिदीबहिनीहरूसँग आफन्तहरूसँग लामो समयसम्म कुरा गर्न सक्छौँ।
यो पनि विज्ञानकै देन हो। विज्ञानले हाम्रो जीवनलाई सर्वसुलभ बनाइदिएको छ। हामीले घरमै बसी बसी अनलाइनका माध्यमबाट शिक्षाहरू लिन सकिरहेका छौँ। अतः विज्ञान अभिशाप नभई वरदान हो भन्दै मेरो भनाइ म यहीँ पुरा गर्न चाहन्छु। धन्यवाद भनेर यसरी तपाईँहरूले वाद विवाद लेख्नुपर्ने हुन्छ। ठिक छ। अब अर्को प्रश्नमा जाउँ। कुनै एक उद्धरणको सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेर भनेको छ। अब यो सप्रसङ्ग व्याख्या भनेको के भन्दाखेरि प्रसङ्गसहित व्याख्या गर्नुपर्ने, वर्णन, विश्लेषण, डिस्क्राइब, एक्सप्लेन गर्नुपर्ने हो है। त यहाँ जुन वाक्य छ त हेरौँ। पहिलो वाक्य के छ भन्दाखेरि संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो भनेर भनेको छ। अब जुन यो वाक्य छ, यो वाक्य कुन पुस्तकको चाहिँ कुन पाठको कुन शीर्षकको कथा कविता केबाट लेखिएको होइन, यसका लेखकहरू को हुन् त, कसले लेखेको हो, यस्तै गरिकन यी लेखकले चाहिँ अरू के कस्ता कृतिहरू लेख्नु भएको छ त्यो पनि हामीले यहाँ भन्नुपर्ने हुन्छ सप्रसङ्ग व्याख्यामा। अनि जुन यो वाक्य छ, यो वाक्य यो पाठमा कसले कसलाई भनेको, के कुरामा यो वाक्य चाहिँ भनिएको हो त, त्यो प्रसङ्ग पनि हामीले यहाँ खुलाउनुपर्छ। अनि बल्ल यसलाई हामीले वर्णन गर्नुपर्छ, विषयमा प्रवेश गर्नुपर्छ। त्यस्तो लेख्न सक्नुहुन्छ त। माथि दिएको एक अत्यन्त सारगर्भित भनाई कक्षा 10 को नेपाली पाठ्य पुस्तक अन्तर्गत जन्मभूमि शीर्षकको पौराणिक विषयवस्तुमा आधारित कथाबाट उद्धृत गरिएको। रामका भाइ लक्ष्मण सुनै सुनले बनेको सुन्दर लङ्का सहर देखेर ज्यादै लोभिए। उनले दाजु रामलाई यस्तो वैभवले भरिपूर्ण लङ्काको राजा भई स्वर्गीय आनन्द लिन अनुरोध गरे। भाइको यही अनुरोधलाई जवाफ दिने क्रममा रामले उक्त वाक्य भनेका। शास्त्रमा वर्णन गरिए अनुसार स्वर्गमा सुखै सुख छ। मरेपछि मानिसहरू स्वर्ग जाने चाहना गर्दछ। राम संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो भन्ने विचार अघि सार्दछन्। अर्थात् उनलाई स्वर्गीय आनन्द पाउने लङ्काको राजा हुनुभन्दा आफ्नै जन्मभूमि उनलाई उत्तम लाग्छ। जननी जन्मभूमिश्च स्वर्गदपि गरियसी। उनले आफूलाई जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भनी बताएका छन्। निश्चय नै जन्म दिने आमा सबैका लागि आदरणीय र प्यारी हुन्छन्। आमाप्रति कुनै पनि सन्तानले घृणा गर्न सक्दैन। त्यस्तै आफ्नो जन्मभूमि पनि सबैका लागि महान र प्यारो हुने गर्दछ। जुन धरतीमा मानिस जन्मियो, हुर्कियो, ताते ताते गर्दै बोल्न सिक्यो, त्यसले आफ्नो जन्मभूमि कहिल्यै बिर्सन सक्दैन। विदेशमा गएर जतिसुकै वैभवपूर्ण जीवन बिताउन पाए पनि आफ्नो जन्मभूमिको मायाले मानिसलाई सताइरहन्छ। त्यसैले जन्म दिने आमा र जन्मभूमि हरेक मानिसका लागि प्यारो र महान हुन्छ। यहाँ रामले जननी र जन्मभूमिको महिमा प्रस्तुत गरेका छन्। जननी र जन्मभूमि हरेक मानिसका लागि श्रद्धा र सम्मान गर्नै पर्ने महान वस्तु हुन्। यिनलाई एउटा असल सन्तानले सधैँ सम्मान गर्नुपर्छ। यिनको सम्मान गर्न नसक्ने व्यक्ति कहिल्यै पनि असल हुन सक्दैन। अतः उक्त अंशमा जननी र जन्मभूमिप्रति प्रेम र श्रद्धा भावलाई रामका माध्यमबाट सशक्त रूपमा प्रस्तुत गरिएको छ भनेर यसरी हामीले चाहिँ व्याख्या गर्न सक्छौँ है। राम्रो तरिकाले तपाईँहरूले सुन्नुहोला र यी विचारहरूलाई चाहिँ आफ्नो मगजमा मन मस्तिष्कमा राख्नु होला र जाँचमा लेख्नु होला है त। अब अर्को यहाँ छ, हामीलाई हेर्नुहोस्। बुढी जीवनकी निर्मात्री र विश्वकी अधिष्ठात्री हुन्, जसको पूजाआजा गर्नु प्राणी मात्रको प्रमुख कर्तव्य हो भनेर हामीलाई यहाँ एउटा वाक्य दिएको छ। अब यो वाक्य चाहिँ हाम्रो नेपाली किताबको कुन पाठको त, जय बुढी भन्ने पाठको हाम्रो निबन्धकार भैरव भैरियाले लेख्नुभएको हो। यो त त्यही कुरा सुरुमा लेख्नुपर्छ होइन। उहाँका कृतिहरूको बारेमा अलिअलि थाहा छ भने तपाईँहरूले लेख्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। अनि यो प्रसङ्ग कतिखेर आएको थियो त पाठमा, त्यो पनि हामीले चाहिँ भन्नुपर्ने हुन्छ। अनि बल्ल विषयमा प्रवेश गरेर यो विषयको कुरालाई बिस्तारै बिस्तारै बिस्तारै
चाहिँ यो केराको बोक्रा निकाले जस्तै उगार्दै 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 जानुपर्छ है। अब यो भुँडी भनेको चाहिँ जीवनको निर्माता गर्ने, निर्माण गर्ने, त्यस्तै विश्वकै अधिष्ठात्री भनेको चाहिँ यो अधिष्ठात्री भनेको देवता मध्येको सबैभन्दा बढी मानिएको देवी हैन, हाम्रो सरस्वती देवीलाई चाहिँ अधिष्ठात्री हुन् भनेर भनिन्छ, उनलाई अधिष्ठात्री भनिन्छ सरस्वती देवीलाई। त यही कुराको चाहिँ हामीले यहाँ वर्णन विश्लेषण गर्नुपर्नेछ। त लेखौँ कि प्रस्तुत गद्यांश हास्य व्यङ्ग्य निबन्धकार भैरव अर्याल 1993-2033 द्वारा लिखित जय भुँडी निबन्धबाट उद्धृत गरिएको हो। यसमा मानिसको स्वार्थी प्रवृत्तिप्रति व्यङ्ग गरिएको छ। धनीमानी र गरिबले आफ्नै किसिमबाट भुँडी भर्ने गरेको कुरा पनि यस पाठमा दर्शाइएको छ। मानिसले भुँडीलाई महत्त्व दिने गरेको र भुँडी नै जीवनकी निर्मात्री र विश्वकी अधिष्ठात्री भएको भन्दै यसको पूजाआजा गर्नु प्राणी मात्रको प्रमुख कर्तव्य रहेको किसिमबाट व्यङ्ग गरिएको छ। वस्तुतः भुँडी मानिसको सबै कुरा हो। यो मानिसको अस्तित्वसँग जोडिएको हुन्छ। यसले मान्छेको जीवन निर्माण गर्छ। यसका अभावमा मानिसको अस्तित्व सम्भव छैन। भुँडी पूजाकै लागि ठुल्ठुला सङ्घर्ष भए मान्छेले विजय हासिल गरेर आफ्नो अस्तित्व स्थापित गर्यो। त्यसैले भुँडी विश्वकी अधिष्ठात्री वा आराध्य देवी बनेकी छन् भन्ने लेखकको ठहर छ। मान्छेका लागि आराध्य देवी समान बन्न पुगेको भुँडीको पूजाआजा गर्नु मानिस मात्रको कर्तव्य हुन आएको छ। आज मान्छे भुँडीकै कारण सङ्घर्ष गर्छ, आपसमा झगडा गर्छ, काटमार गर्छ। यसकै कारण समाजमा असमानता व्याप्त रूपमा फैलिएको छ। मानिस त्यस्तो असमानता हटाउनेतिर लाग्नुभन्दा त्यसको मलजल गर्नेतर्फ उन्मुख भएको छ। असमानतालाई बढावा दिनु नै उसले आफ्नो कर्तव्य ठान्न थालेको छ। त्यसैले निबन्धकार असमानताका पूजक बन्न नबिर्सौँ भन्दै यहाँ तीखो व्यङ्ग्य गर्दछन् भनेर हामीले यसलाई विश्लेषण गर्न सक्दछौँ। अब हामी भाइ बहिनीहरू अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 15 मा तलका कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनेर हामीलाई सोधिएको छ। त हेरौँ, यहाँ पहिलो प्रश्न के छ भने तलको कथांश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यहाँ एउटा कथांश छ भनेको कथाको केही भाग, कथाको केही अंश यहाँ हामीलाई दिएको छ र यहाँ हाम्रो प्रश्नहरू छन्, दुईटा प्रश्नहरू छन्। त पहिला यो कथाको सानो छोटो अंश हामी पढौँ है त। रामु कुर्सीमा बसेर शोभालाई पास भएको विवरण सुनाइरहेका थिए। शोभा कुर्सी पछाडि उभिएर आँखाबाट हसराश्रु झार्दै रामुको कपाल सुमसुमाइरहेकी थिए। आँसुका थोपा रामुको पिठ्युमा खसिरहेका थिए। एउटा साधारण गरिबका छोराले सफलताका साथ एमएससी पास गरेको सुनेर सबैले प्रशंसा गरे। मानिसहरूले विशेष गरेर यसको प्रधान श्रेय निर्मल चन्द्रलाई दिए। महिनाको 60 रुपियाँ खाने भाषा पाठशालाको एउटा मामुली अध्यापकले भाइ उसमा पनि सौतेनी भाइलाई आफ्नो अनुपम त्याग र तपस्याद्वारा यत्रो उच्च शिक्षा दिलाए भनेर इष्टमित्र सबैमा खुब चर्चा भइरहेको थियो। यो जुन कथांश छ यो चाहिँ हामीलाई प्रत्यागमन भन्ने कथाबाट दिएको हो। अब यहाँ हामीलाई प्रश्न छ, हेर्नुहोस्, निर्मलको किन प्रशंसा गरियो भनेर भनेको छ। अब हामीले चाहिँ यो कथाको आधारमा यसको उत्तर लेख्नुपर्ने हुन्छ। तपाईँहरूले अलिकति चाहिँ 7-8 लाइनको उत्तरहरू यसको लेख्नुपर्छ है त। त निर्मलको किन प्रशंसा गरियो भन्दाखेरि यो जुन कथा छ यो कथाको अलिकति छोटो परिचय तपाईँले दिन सक्नुहुन्छ। प्रत्यागमन कथाभित्र एक सक्रिय पुरुष पात्र निर्मल हो। उनी साधारण गरिब परिवारका सदस्य हुन्। उनले रामुलाई अभिभावकत्व प्रदान गरी आफ्नै घरमा राखेर पढाएका छन्। उनी श्रीमती पनि देवरलाई छोरो जस्तै गरी हेरचाह गर्छिन्। उनकी श्रीमती पनि देवरलाई छोरो जस्तै गरी हेरचाह गर्छिन्।
दाजु भाउजूको सहयोगमा निर्मलका भाइले एमएससी उत्तीर्ण गरेका हुन्। भाषा पाठशालाका सामान्य जागिरे निर्मलकै त्याग र देनका कारण रामुले उच्च शिक्षा हासिल गरेका छन्। दाजु भाउजूको पूर्ण सहयोग पाएर रामुले पाएको सफलताको गाउँलेहरूले प्रशंसा गरे। गरिबको मार खेपिरहेका निर्मलले रामुलाई योग्य बनाउन ठुलै दुःख झेल्नु पर्यो। यसरी भाइले पढाइमा गरेको उन्नति देखेर सबैले उनलाई प्रशंसा गरेका हुन्। आफ्नै भाइभन्दा पनि सौतेनी भाइलाई सँगै राखेर एउटा अध्यापकले एमएससी सम्मको शिक्षा दिलाउनु र आफ्नै खुट्टामा उभिने बनाउनाले नै निर्मलको प्रशंसा गरिएको हो भनेर हामीले यसरी उत्तर लेख्न सक्छौँ। त्यस्तै अर्को प्रश्न छ, शोभा कस्ती चरित्रकी पात्र हुन्? त कस्ती चरित्रकी पात्र हुन् शोभा? त शोभा प्रत्यागमन कथाकी नारी चरित्र हुन्। उनी निर्मलकी श्रीमती र रामुकी भाउजू हुन्। उनीभित्र पारिवारिक दायित्वबोध छ। श्रीमानदेखि छोराछोरी र देवरसम्मलाई आफूले गर्नुपर्ने हरेक राम्रा काम गर्नमा उनी पछि पर्दिन। उनकै स्नेहका कारण देवरले समेत उनलाई आफ्नी आमा जस्तै ठानेका छन्। शोभाले श्रीमानलाई र देवरलाई आफ्ना ठाउँमा महत्त्व दिँदै आएकी छन्। गरिब परिवारको पीडालाई समेत बेवास्ता गर्न सक्ने क्षमता उनमा पाइन्छ। सबै अरूको भलो चिताउने शोभाले सौतेनी देवरलाई अलग्गै बस्न गएपछि पनि पुनः फर्काएर ल्याएकी छन्। उनीभित्रको ममता अतुलनीय छ। उनी साँच्चीकै पारिवारिक महत्त्व बुझ्न सक्ने नारी हुन् भनेर हामीले चाहिँ यस प्रश्नको उत्तर लेख्न सक्छौँ। अब अर्को प्रश्न हेरौँ। ख नम्बरको प्रश्न छ, तलको कवितांश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। अब हामीलाई चाहिँ एउटा यो कविता छ, यो कविताको अंश यहाँ दिएको छ र यो जुन कवितांश छ यो चाहिँ हाम्रो कक्षा 10 को नेपाली पाठ्य पुस्तकको सन्तुष्टि भन्ने कविताबाट लेखिएको, साभार गरिएको र यस कविताका लेखक हुनुहुन्छ भरतराज पन्तजी। उहाँले यो सन्तुष्टि कविताका मार्फतबाट चाहिँ हामीलाई सन्तोष गर्नुपर्छ। सन्तोषम परम सुखम, सन्तोष गरियो भने त्योभन्दा ठुलो सुख अरू केही पनि हुँदैन, त्योभन्दा अरू ठुलो सुख कहीँ पनि पाइँदैन भन्ने जुन एउटा सन्देश छ उहाँले यस कविताबाट दिन खोजिराख्नु भएको छ। त हामी पहिला पढौँ यहाँ कुन कवितांश छ। समेटी घुस अन्याय चाहन्नमा धनी हुन, आँखा छली परीक्षामा चाहन्नमा इलमी हुन, नखाई सञ्चिता गर्ने लोभीको चैन छैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे भनेर यसरी एउटा कवितांश हामीलाई दिएको छ र यहाँ दुईटा प्रश्नहरू पुछारमा झुन्ड्याइएको छ। त पहिलो प्रश्न छ, इलामी हुन के गर्नुपर्छ? त इलामी हुन सही बाटो अपनाउनु पर्ने हुन्छ। सही बाटो भनेको कसैको घुस नखानु अथवा अन्यायको मार्गमा लागेर धन नकमाउनु नै हो। अर्थात् सही बाटोमा लागेर घुस नखाई धन कमाउन सक्नु पर्दछ। त्यसै गरी मानिस कुनै न कुनै काममा अथवा उद्योग धन्दामा लागे पनि आँखा छलेर काम गर्नुहुन्न, अरूलाई ढाट्नुहुन्न। इलमीले कहिल्यै घुस खाएर वा अन्याय गरेर धन कमाउँदैन। धन कमाउन सही बाटो रोज्नु पर्दछ। इलमी हुन अर्थात् व्यवसायी हुन पनि परीक्षामा आँखा छल्ने किसिमको काम गर्नु हुँदैन। जुन बाटो सोझो छ त्यही बाटोबाट इलामी बन्न सकिन्छ भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। त्यस्तै गरिकन यहाँ अर्को प्रश्न छ, कस्तो व्यक्तिलाई लोभी र पापी भनिन्छ? त मानिस कोही इमान्दार हुन्छन्, कसैको घुस खाँदैनन् इमान्दार व्यक्तिहरूले। इलमी बनेर सधैँ काम गरिरहन्छन्, परीक्षामा आँखा छल्दैनन्। तर कोही मानिस एकदमै धेरै अत्यन्त लोभी हुन्छन्, नखाइकन धन सञ्चित गर्दछन्। आफूले नखाइकन चाहिँ पछिको लागि भनेर धन सञ्चय गर्न, सञ्चित गर्न, बचाउनतिर लाग्दछन्। त्यस्तै किसिमका कोही मानिसहरू नै
एकदमै पापी पनि हुन्छन्। तिनीहरू खाएर पनि काम नगरी बस्छन्। अरूको बिना सित्तीमा, अरूको कुराहरू बिना सित्तीमा खाने गर्दछन्, फाइदा उठाउँदछन्, तर त्यसको बदलामा केही पनि कर्महरू काम पनि गर्दैनन्। तिनै खाएर काम नगर्ने व्यक्तिलाई लोभी र पापी भनिन्छ भनेर हामीले यसरी उत्तर लेख्न सक्छौँ है। अब अर्को ग नम्बरको प्रश्नमा जाउँ। तलको जीवनीको अंश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ एउटा छोटो जीवनी छ सन्दुक रोहितको होइन, र यहाँ प्रश्नहरू छन्। यसको उत्तर लेख्दाखेरि चाहिँ तपाईँहरूले जीवनीमा के कुरा पढ्नु भएको थियो त्यसको आधारमा तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। तर पहिला यो जीवनीको अंश पढौँ। बाल्यकालमा सन्दुक निकै चञ्चले स्वभावका थिए, तर त्यहाँको बसाइले उनको जीवन सङ्घर्षशील बन्न पुग्यो। उनी जन्मदेखि कहिल्यै लामो यात्रामा निस्किएका थिएनन्, त्यसैले घरबाट निकै टाढा आफन्त नभएका ठाउँमा बस्नु पर्दा उनलाई निकै नरमाइलो लाग्यो। त्यहाँ बस्दा उनले अनेक पीडा र अभावको सामना गर्नै पर्यो। उनले संसारमा आफू एक्लो भएको र आफन्त जति सबै सकिएका हुन् कि जस्तो महसुस गरे भनेर एउटा यहाँ सन्दुक रोहितको जीवनीको छोटो भाग, छोटो अंश यहाँ दिएको छ। र हामीलाई यहाँ पहिलो प्रश्न छ कि सन्दुकको बाल्यकाल कसरी बितेको थियो। त ताप्लेजुङ जिल्लाको अति नै दुर्गम मानिएको ओलाङचुङ गोलाको सुन्दर प्रकृतिको काखमा सन्दुक रोहितको बाल्यकाल बितेको थियो। चीनसँग सिमाना जोडिएको ओलाङचुङ गोलामा ओलाङचुङ गोला तम्मोर नदीको सिरानमा पर्छ, तर उनको घर अलि तल खोचमा थियो। त्यही होचो ठाउँमा उनी प्रत्येक बिहान डाँडा पाखा रातै फुलेका फुलहरू हेरेर मुग्ध हुने गर्थे र सेताम्मेदेखि नै हिमालहरू हेरेर रमाउँदै आमा बुवा र साथीभाइसँग बेरोकटोक खेल्न र रमाउन पाएका रोहितको बाल्यकाल असाध्यै रमाइलो र लोभलाग्दो थियो। उनी पढ्नका लागि दार्जिलिङ गएपछि भने उनको जीवन बढी सङ्घर्षशील बन्यो। उनले परदेशमा बस्दा अनेक दुःख कष्ट भोग्नु पर्यो। यसरी सन्दुकको बाल्यकाल सुख दुःख दुईटैमा बितेको थियो भनेर हामीले लेख्न सक्छौँ। अर्को प्रश्नमा जाउँ। सन्दुकले किन आफू एक्लो भएको महसुस गरे। त सन्दुक ताप्लेजुङको दुर्गम क्षेत्रमा जन्मिएका थिए। उनी बाल्यकालमा निकै चञ्चले स्वभावका थिए। कहिले पनि घरबाट बाहिर ननिस्केका सन्दुकले पढ्नका लागि नयाँ ठाउँमा जानुपर्ने अवस्था आएको थियो। दार्जिलिङमा उनका कोही आफन्त पनि थिएनन्। घरबाट टाढा बस्नु पर्दा उनलाई नरमाइलो लाग्न थाल्यो। उनले अभाव र पीडा समेत बेहोरिरहनु पर्यो। संसारमा आफू एक्लो भएको र आफ्ना सबै सकिएका हुन् कि भन्ने विचारहरू आउन थाले। त्यसैले घरबाट टाढा बस्नु पर्दा सन्दुकले आफू एक्लो भएको महसुस गरे भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब अर्को प्रश्नमा जाउँ। प्रत्येक व्यक्ति भुँडीको एक अवतार हो भन्ने भनाइप्रति तपाईँको सहमति वा असहमति के छ तर्क दिनुहोस् भनेर हामीलाई 4 नम्बरमा यो प्रश्न सोधिएको छ। अब यो चाहिँ तपाईँलाई चाहिँ हाम्रो हास्य व्यङ्ग्य निबन्धकार यो भैरव अर्यालले लेखेको निबन्ध जय भुँडीबाट सोधिएको। त हरेक व्यक्ति भुँडीको एउटा के हो त अवतार हो भन्ने जुन यो भनाइ छ, तपाईँको सहमति असहमति के छ त यसमा तपाईँले चाहिँ आफ्नो विचारधाराहरू प्रस्तुत गर्नु पर्यो भनेर प्रश्नले सोधेको छ। त प्रत्येक व्यक्ति भुँडीको एउटा अवतार हो भन्ने भनाइप्रति मेरो पूर्ण सहमति छ। प्रत्येक व्यक्तिसँग भुँडी हुन्छ। जन्मने बित्तिकै उसले आफ्नै भुँडी लिएर आएको हुन्छ र त्यही भुँडी पूजाका निमित्त मान्छेले गर्ने नगर्ने सबै भोग गर्छ। समाजमा विसङ्गति बढाउन र असमानता सिर्जना गर्न भुँडी कारक बन्ने गर्छ। त्यसैले प्रत्येक व्यक्ति जन्मने बित्तिकै भुँडी लिएर आउने र त्यसले शोषण, अन्याय, असमानतालाई निम्त्याउने हुनाले प्रत्येक व्यक्ति भुँडीको एक अवतार हो भन्ने भनाइसँग
मेरो सहमति छ भनेर हामीले यसरी उत्तर लेख्न सक्छौँ। त यही कुरालाई तपाईँले अझै बढाएर पनि लेख्न सक्नुहुन्छ, किनकि हरेक मानिससँग भुँडी हुन्छ। उसले भुँडीका लागि गर्न हुने गर्न नहुने सबै काम गर्छ, किनकि अहिलेको मानिस एकदमै स्वार्थी स्वभावको छ। मै खाऊँ, मै लाऊँ, सुख सैल मोज मै गरूँ, मै हाँसु, मै बाँचु, मरुन् सब दुर्बलहरू। जहिले पनि मेरै मात्रै हित होस्, मै मात्रै माथि उठौँ भन्ने विचारधाराको चाहिँ विचार हरेक मानिसमा अहिले पाइन्छ। र उसले आफ्नो चाहिँ जीवन अगाडि बढाउनको लागि, आफ्नो पेट पूजा गर्नको लागि, आफ्नो भुँडीको संरक्षण गर्नको लागि जस्तो सुकै कार्य गर्न पनि पछि पर्दैन भनेर हामीले यहाँ भन्न सक्छौँ। त्यही भएर हरेक मानिस एउटा भुँडीको के हो त अवतार हो। ल अब अर्को प्रश्नमा जाउँ। कुनै एक प्रश्नको लामो उत्तर दिनुहोस् भनेर भनेको छ। त हेरौँ, क नम्बरमा छ तलको कथांश पढी अन्त्यमा सोधिएको प्रश्नको लामो उत्तर दिनुहोस् भनेर भनेको छ। यहाँ एउटा कथाको अंश छ। यो कथाको अंश चाहिँ हाम्रो जन्मभूमि भन्ने कथाबाट साभार गरिएको। मानिसहरू मरेपछि स्वर्ग जान चाहन्छन्। भाइ लक्ष्मण, संसारमा स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो। मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन् भनेर एउटा सानो चाहिँ यहाँ पदावलीहरू अनुच्छेदको रूपमा हामीलाई दिएको छ। यहाँको प्रश्न छ कि जन्मभूमि कथाले जन्मभूमिको कर्तव्यलाई कुन रूपमा प्रस्तुत गरेको छ उल्लेख गर भनेर हामीलाई यहाँ सोधिएको छ। त्यसको उत्तर यसरी लेख्न सकिन्छ कि जन्मभूमि कथा रामायणमा आधारित एउटा पौराणिक कथा हो। यसमा रामले लङ्का जितेपछिको एक दिनलाई आधार बनाइएको छ। रामले लङ्का जितेका छन्। उनका साथमा लक्ष्मण, हनुमान, सुग्रीव र विभीषण पनि रहेका छन्। सीता अपहरण मुक्त भएकी छन्। लङ्कामाथिको विजयले खुसियाली दिएको छ। 14 वर्षको वनवास पनि पुरा भएको छ। रामका सामु लक्ष्मणले एउटा प्रस्ताव राखेका छन्। सुनै सुनको लङ्का राज्यमा रामले शासन गर्नुपर्छ भनेका छन्। लङ्काको वैभवलाई उपयोग गर्नुपर्ने कुरामा जोड दिएका छन्। विभीषणले पनि रामलाई सोही कुरामा रहन अनुरोध गरेका छन्। विजेताले राज्य गर्नुपर्छ भनेर भनेका छन्। तर जतिसुकै सुन र वैभव भए पनि रामले लङ्कालाई आफ्नो राज्य नबनाउने कुरा दोहोर्याएका छन्। उनका विचारमा जस्तोसुकै भए पनि आफ्नो जन्मभूमि अयोध्या हो र आफूले अयोध्यामै सेवा गर्नुपर्छ भन्ने पाइन्छ। शास्त्रमा वर्णन गरिए अनुसार स्वर्गमा अत्यन्त धेरै सुख छ। मरेपछि मानिसहरू स्वर्ग जाने चाहना गर्छन्। राम संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ जन्मभूमि हो भन्ने विचार अघि राख्दछन्। अर्थात् उनलाई स्वर्गीय आनन्द पाउने लङ्काको राजा हुनुभन्दा आफ्नै जन्मभूमि उनलाई उत्तम लाग्छ। उनले आफूलाई जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भनी बताएका छन्। निश्चय नै जन्म दिने आमा सबैका लागि आदरणीय र प्यारी हुन्छन्। आमाप्रति कुनै पनि सन्तानले घृणा गर्न सक्दैन। त्यस्तै आफ्नो जन्मभूमि पनि सबैका लागि महान र प्यारो हुने गर्दछ। जुन धरतीमा मानिस जन्मियो, हुर्कियो, ताते ताते गर्दै तोते बोली बोल्न सिक्यो, त्यसले आफ्नो जन्मभूमि कहिले बिर्सन सक्दैन। विदेशमा गएर जतिसुकै वैभवपूर्ण जीवन बिताउन पाए पनि आफ्नो जन्मभूमिको मायाले मानिसलाई सताइरहन्छ। यहाँ रामले जननी र जन्मभूमिको महिमा प्रस्तुत गरेका छन्। जननी र जन्मभूमि हरेक मानिसका लागि श्रद्धा र सम्मान गर्नै पर्ने महान वस्तु हुन्। यिनलाई एउटा असल सन्तानले सधैँ सम्मान गर्छ। यिनको सम्मान गर्न नसक्ने व्यक्ति कहिले पनि असल हुन सक्दैन। र जन्मभूमिले हामीलाई जुन ऋण लगाएको हुन्छ त्यो ऋण हामीले चुक्ता गर्नुपर्ने हुन्छ। हामीले आफ्नो जन्मभूमिप्रतिको जुन कर्तव्य छ त्यो कर्तव्यलाई कहिले पनि भुल्नु हुँदैन।
यस प्रकार जन्मभूमि कथाले संसारका अरू सुख वैभवहरू त्यागेर आफ्नो जन्मभूमिप्रति नै सेवारत हुनुपर्ने कुरा प्रस्तुत गरेको छ। जन्मभूमिप्रतिको कर्तव्य पनि यसैलाई मानेको छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। अब अर्को प्रश्नमा जाउँ। ख नम्बरको प्रश्न छ, तलको जीवनीको अंश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। यहाँ कुनै एउटा प्रश्नको हामीले उत्तर लेख्नुपर्ने हो। एउटा प्रश्नको उत्तर मैले तपाईँलाई भनिसकेँ। त अर्को प्रश्नमा जाउँ। यसको पनि तपाईँहरू उत्तर सुन्नुहोला। समाजवादीहरूमाथि जर्मन सरकारले लगाएका प्रतिबन्ध सन् 1890मा फुकुवा भयो। त्यसपछि क्लारा जर्मनीमा रहेर राजनीतिमा संलग्न रहिन्। उनी जर्मन समाजवादी पार्टीमा रहेर काम गर्न थालिन्। त्यही बेलासम्म पनि महिलाहरूलाई राजनीतिक पार्टीमा औपचारिक संलग्नताको अधिकार थिएन भनेर हामीलाई एउटा यो चाहिँ सानो अंश जीवनीको अंश दिएको छ। क्लारा जेटिकनको चाहिँ जीवनीको यो अंश हो र यहाँ एउटा प्रश्न हामीलाई दिएको छ जुन हामीलाई 8 नम्बरमा सोधिएको हो, 8 मार्क्समा सोधिएको हो। क्लाराको प्रतिबन्ध फुकुवा भएपछि जर्मनी फर्किएर महिलाका पक्षमा के कस्ता काम गरिन् भनेर यहाँ हामीलाई प्रश्न सोधिएको छ। त हामीले यसको उत्तर लेख्दाखेरि पुरै यो क्लाराको चाहिँ जीवनीको पुरै पृष्ठभूमि हामीले यहाँ दर्शाउनु पर्ने हुन्छ। त महिला हक अधिकारका लागि क्लारा जेटिकनले धेरै कामहरू गरेकी छ। महिला अधिकारवादी भएका नाताले उनले शिक्षकका लागि योग्य भए पनि उनको ध्यान पढाउनेतिर भन्दा समाजतिर आकृष्ट हुनु पुग्यो। उनी समाजमा महिलामाथि हुने गरेको विभेद कसरी हटाउन सकिन्छ भनी सोच्न थाले। मताधिकारबाट वञ्चित, पुरुषको अनुमति बिना घरबाट बाहिर निस्कन नपाउने महिलाहरूको हक अधिकार कसरी स्थापित गर्ने भन्ने कुरामा उनी दत्तचित्त भएर लागिन्। त्यसबेला सम्पत्तिमाथि महिलाको अधिकार थिएन। राजनीति पार्टीमा महिलाहरूको संलग्नता प्रतिबन्धित थियो। श्रमिक महिलाहरू घर र कारखाना दुवैतिरको उत्पीडनमा थिए। महिलाहरूमाथि हुने गरेका यस्ता विभेदहरू कसरी हटाउन सकिन्छ भनेर उनी चिन्तन मनन गर्न थाले। त्यसबेला महिला हक अधिकारका बारेमा जर्मन र बाहिर पनि छलफल गर्ने क्रम सुरु भएको थियो। यसै क्रममा क्लारा महिलाका विषयमा काम गर्ने संस्थाहरूका सम्पर्कमा पुगिन् र काम गर्न थालिन्। समाजवादीहरूका विरुद्ध जर्मन सरकारले प्रतिबन्ध लगाएका कारण क्लारा अस्ट्रिया हुँदै पेरिससम्म पुगिन्। अनेक हन्डर र सकस सहँदै गर्दा पनि उनले श्रमिक र महिलाहरूका हक अधिकारका बारेमा काम गर्न छोडिनन्। जर्मन सरकारले समाजवादीहरूमाथि लगाएको प्रतिबन्ध सन् 1890मा फुकुवा गरेपछि क्लारा जर्मनीमा रहेर राजनीतिमा सक्रिय भइन्। उनले जर्मन सोसल डेमोक्रेटिक पार्टीमा रहेर काम गर्न थालिन्। त्यस बेलासम्म पनि महिलाहरूलाई राजनीतिक पार्टीमा औपचारिक संलग्नताको अधिकार थिएन, तापनि उनी अनौपचारिक रूपमै भए पनि पार्टीमा सक्रिय भइन्। उनको सङ्घर्षकै कारण सन् 1906मा उनी पार्टी शिक्षा केन्द्रीय समितिको सदस्य बनिन्। उनले पार्टीको पाक्षिक प्रकाशन डाई ग्लेथिटको सम्पादक भएर काम गरिन्। यसै प्रकाशनका माध्यमबाट उनले महिलाहरूलाई राजनीतिक पार्टीका औपचारिक संलग्नता हुनुपर्छ भन्ने आवाज उठाइन् र अन्ततः सन् 1909मा जर्मनीमा त्यो अधिकार स्थापित हुन पुग्यो। उनले आफ्नो जिम्मेवारी पुरा गर्नुका साथै जर्मनीका श्रमिक महिलाहरूलाई सङ्गठित गर्ने काम गरिन्। यसपछि उनी अन्तर्राष्ट्रिय महिला आन्दोलनकी एक अगुवाका रूपमा स्थापित हुन पुगिन् र उनैले सन् 1910मा कोपनहेगनमा सम्पन्न महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा हरेक वर्ष मार्च 8 का दिन अन्तर्राष्ट्रिय नारी दिवस मनाउनु पर्छ भन्ने प्रस्ताव राखिन् र त्यो प्रस्ताव पारित पनि भयो। त्यसपछि यो दिवस हरेक वर्ष मनाइन्छ। यसरी अन्तर्राष्ट्रिय नारी दिवसकी प्रणेता क्लारा जेटकिनले श्रमिक महिलाका हक अधिकारका क्षेत्रमा महत्त्वपूर्ण काम गरिन्। उनकै योगदानका कारण आज विश्वका महिलाहरू अधिकार सम्पन्न हुँदै गएका छन्। आज विश्वका नारीहरूले अधिकारविहीन भएर बाँच्नुपर्ने अवस्थाको
पूर्णतया अन्त्य भएको छ भनेर यसरी हामीले लेख्न सक्छौँ। त क्लाराको प्रतिबन्ध फुकुवा भएपछि जर्मनी फर्किएर चाहिँ महिलाको पक्षमा क्लारा चाहिँ जेटकिनले यस प्रकारका कार्यहरू गरे भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 18। कुनै एक शीर्षकमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस् भनेर भनेको छ। अब हामीलाई यहाँ 8 नम्बरको प्रश्नमा सोधिएको छ, 8 मार्क्समा। त हेर्नुहोस्, पहिलो छ ज्येष्ठ नागरिकहरूप्रति मेरो भूमिका। त ज्येष्ठ नागरिकप्रति तपाईँहरूको भूमिका कस्तो हुनुपर्छ त? अलि छोटो परिचय, त्यसको महत्त्व के छ त? ज्येष्ठ नागरिकको महत्त्व के छ त्यसको विषयमा हामीले छलफल गर्नुपर्ने हुन्छ। तपाईँले के कस्तो काम गर्न सक्नुहुन्छ त ज्येष्ठ नागरिकहरूका लागि, त्यो पनि हामीले यहाँ खुलाउनु पर्ने हुन्छ। त सामान्यतया 60 वर्ष र सोभन्दा माथिका चाहिँ वृद्धहरूलाई ज्येष्ठ नागरिक भन्ने चलन छ। ज्येष्ठ भन्नाले नागरिकहरूमा जेठा, पाका, सबैभन्दा धेरै उमेरका भन्ने बुझिन्छ। यस्ता अग्रज नागरिकप्रति परिवारको भूमिका निश्चय नै उत्तरदायित्वपूर्ण हुनेछ र हुनुपर्छ। ज्येष्ठ नागरिकहरू उमेरले पाका, ज्ञानसिप र अनुभवले खारिएका परिवारका निम्ति प्रेरणादायी र मार्गदर्शक एवं आदरणीय व्यक्तित्वहरू। निश्चय पनि यस्ता ज्येष्ठ नागरिकप्रति मेरो भूमिका हुनैपर्छ। हाम्रो देश अत्यन्त गरिब छ। यहाँ हरेक नागरिकका आफ्नै खाले समस्या छन्, अर्थात् कुनै पनि उमेरका मानिसहरू समस्याबाट मुक्त छैनन्। हाम्रो देशका नागरिकहरूमध्ये ज्येष्ठ नागरिक अझ बढी भोक, रोग, गरिबी, पारिवारिक तिरस्कार र अपमानबाट सताइएका छन्। त्यति मात्र होइन, आफ्ना शाखा सन्तान झन्झटिलो जीवन बिताउन बाध्य भएका छन्। आफ्नो शाखा सन्तान विदेशतर्फ पलायन भएका कारण उनीहरू एकदमै एक्लो जीवन बिताउन बाध्य भएका छन्। यस्ता ज्येष्ठ नागरिकहरूको जीवनमा आइपर्ने हरेक समस्याहरूको समाधानका लागि योजनाबद्ध तरिकाले काम गर्नुपर्छ भन्ने कुरा मैले स्वीकार गर्नै पर्छ। सर्वप्रथम ज्येष्ठ नागरिकहरूको समुचित व्यवस्थापनका लागि नागरिक समाजलाई आह्वान गर्नुपर्छ। परिवारका सदस्यको कर्तव्यभित्र पनि यो कुरा पर्न आउँछ। उनीहरूको सहयोग र सरकारी निकायको पूर्ण संरक्षणमा वृद्धाश्रम खोलेर त्यहाँ सामूहिक रूपमा बसोबास गराई ज्येष्ठ नागरिकले पाइरहेको दुःख र पीडाबाट उनीहरूलाई छुटकारा दिलाउनु पनि मेरो कर्तव्य नै हो। हरेक वर्ष अक्टोबर 1 तारिकका दिन मनाइने अन्तर्राष्ट्रिय वृद्ध दिवस केवल भाषण र नारामै मात्र सीमित हुने गरेका छन्। यस्तै संयुक्त राष्ट्र सङ्घले सन् 1979लाई अन्तर्राष्ट्रिय वृद्ध दिवसका रूपमा मनाएको भए पनि नेपालका ज्येष्ठ नागरिकहरूको कुनै पनि समस्या समाधान हुन सकेको छैन। नेपालले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मेलन र सभामा भाग लिएर तथा दिवसहरू मनाएर ज्येष्ठ नागरिकहरूप्रति प्रतिबद्धता जाहेर गरे पनि उनीहरूको जीवनमा कुनै परिवर्तन आएको छैन। उनीहरूलाई समस्यामा अल्झाइरहने हो भने देशले समेत ठुलो नोक्सानी बेहोर्नुपर्छ। त्यसैले मैले स्वास्थ्य, लालन पालन, बसोबास आदिको व्यवस्था मिलाएर उनीहरूको जीवनमा खुसियाली र हर्षका दिनहरू ल्याइदिनुपर्छ। समाजको गिर्दो अवस्थालाई मनन गरी परिवारले ज्येष्ठ नागरिकको अनुभव, ज्ञान र सिपलाई खेर जान नदिई त्यसलाई युवा पुस्तासम्म हस्तान्तरण गर्नुपर्छ भन्ने मूल मान्यताका साथ अघि बढ्नुपर्छ। उनीहरूको मन बहलाउने तथा मनोबल उच्च राख्न विभिन्न क्लब गठन गरी धार्मिक तथा मनोरञ्जनात्मक कार्यहरू सञ्चालनका लागि व्यवस्था मिलाउने कार्यमा पनि सक्रिय हुनुपर्छ। ज्येष्ठ नागरिकलाई वृद्धाश्रममा राख्न अनुकूल नभएमा घरैमा प्रेमपूर्ण पारिवारिक वातावरण सिर्जना गर्नुपर्ने देखिन्छ। समय र परिस्थिति अनुसार ज्येष्ठ नागरिकप्रति म आफ्नो भूमिका पुरा गर्न सदैव तत्पर छु भनेर यसरी तपाईहरुले यो निबन्ध लेख्न सक्नुहुन्छ। अब हामी अर्को छौं। अर्को निबन्धको यहाँ शीर्षक रहेको छ नेपालको वन सम्पदा।
है। अब हाम्रो नेपालमा त विभिन्न प्रकारका वनहरू छन्, वनस्पतिहरू छन्, प्राकृतिक सुन्दरता एकदमै यो वनले बढाएको छ। त यसको बारेमा हामीलाई निबन्ध लेख्नुपर्ने छ। नेपाल प्राकृतिक दृष्टिले सम्पन्न मुलुक हो। यहाँ वन जङ्गल, नदी नाला, छाँगा छहरा, झरना, ताल तलैया र सिमसारहरू प्रशस्त मात्रामा छ। हरियो वन नेपालको धन भन्ने प्रसिद्ध भनाइबाट पनि नेपाल वन सम्पदाका दृष्टिले सम्पन्न रहेको पुष्टि हुन्छ। हावा, पानी, माटो अथवा भूधरातल आदिका कारण पनि नेपालमा प्रशस्त मात्रामा वन सम्पदाको विकास भएको हो। नेपालमा खास गरी वन सम्पदाका दृष्टिले पहाडी क्षेत्र र चुरे भावर क्षेत्र महत्त्वपूर्ण मानिन्छ। यहाँ विभिन्न किसिमका वनस्पतिहरू पर्याप्त मात्रामा पाइन्छ। साल अर्थात् सकुवा, सिसौ, सल्लो, धुपी, उत्तिस, पात्ले, हर्रो, बर्रो, अमला, आँप, बर, पिपल, डुम्री, कटुस, चाँप, सिरिस, गुराँस, बाँस लगायत हजारौं किसिमका वनस्पतिहरू नेपाली वन सम्पदाका रूपमा रहेका छन्। हिमाली काठदेखि तराईका 4 कोसे झाडीसम्म प्राय हरियो वन देख्न पाइन्छ। समयअनुसार वनस्पतिहरूमा फूल फुल्ने, फल लाग्ने, पात झर्ने लगायतका वृद्धि र विकासका गतिविधिहरू भइरहन्छ। वातावरणीय संरक्षणका दृष्टिले नेपालको वन सम्पदा अझै महत्त्वपूर्ण मानिन्छ। नेपाललाई स्वच्छ हराभरा राख्ने प्रमुख आधार भनेकै यहाँको वन सम्पदा हो। नेपाली वन सम्पदाको केही समयको तथ्याङ्कलाई हेर्दा यो दिन प्रतिदिन ह्रासोन्मुख अवस्थामा रहेको पाइन्छ। सन् 1954 मा देशको 45% भन्दा बढी भूभाग वन जङ्गलले ढाकेको थियो भने सन् 1979 मा 43% मात्र रहेको थियो। त्यसै गरी सन् 1986 देखि 1998 सम्म नेपालको वन जङ्गल 40% भन्दा कम अवस्थामा रहन पुग्यो। 2014 पछि नेपालको वन क्षेत्र 44.74% मा पुगेर रहेको अवस्था छ। जे होस्, अझै पनि नेपालको वन सम्पदा नेपालका लागि गौरवको विषय मान्ने गरिन्छ। नेपाल वन सम्पदाका दृष्टिले धनी भए पनि वन फडानीका कारण यसको अवस्था कमजोर हुँदै गएको पाइन्छ। जनचेतनाको अभाव, काठ चोरी तस्करी, बाढी तथा भूक्षय आदिका कारण नेपाली वन सम्पदा कमजोर अवस्थामा पुग्न सक्ने सम्भावना अति नै प्रबल छ। यसबारे सबै पक्षबाट समयमै यथोचित ध्यान दिनु आवश्यक छ भनेर यसरी हामीले निबन्ध लेख्न सक्छौँ नेपालको वन सम्पदाका बारेमा। त्यस्तै गरिकन अब अर्को एउटा शीर्षक छ निबन्धको, विज्ञान र प्रविधिको प्रयोग भनेर भनेको छ। अब अहिले यो विज्ञान र प्रविधि भनेको साइन्स एन्ड टेक्नोलोजी महत्त्व, यसको के महत्त्व छ त, इम्पोर्टेन्स के छ भन्दा एकदमै धेरै इम्पोर्टेन्स छ। जहाँ पनि यो युज हुन्छ, जहाँ पनि प्रयोग हुन्छ विज्ञान र प्रविधि। तपाईँले अहिले यहाँ अनलाइन क्लास लिइराख्नु भएको छ, प्रविधिको कारण, विज्ञानको कारण हो। यसको महत्त्व एकदमै धेरै छ। वैज्ञानिक आधारमा गरिएको जुनसुकै अध्ययनलाई विज्ञान र विज्ञानका कुरालाई व्यवहारमा प्रयोग गर्ने विधि, पद्धति वा तौर तरिकालाई नै प्रविधि भनिन्छ। आज विज्ञानका अनेक शाखा प्रशाखाहरू विकसित भइसकेका छन्। विशेषतः भौतिक ज्ञान, भौतिक विज्ञान, जीव विज्ञान, वनस्पति विज्ञानको वैज्ञानिक अध्ययन र प्रविधिको विकासले विश्वलाई चमत्कार युक्त बनाइदिएको छ। आज विज्ञान र प्रविधिको विकासले मानिसको सोचाइ र व्यवहारमा क्रान्तिकारी परिवर्तन ल्याइदिएको छ। वैज्ञानिक खोज र आविष्कारका कारण असम्भव कुराहरू पनि सम्भव भएका छन्। वैज्ञानिकहरूको अथक प्रयास, निरन्तर खोज तथा अनुसन्धानबाट असङ्ख्य आविष्कारहरू भएका छन्। आज दुनियाँलाई चकित तुल्याउने वैज्ञानिक आविष्कार र प्रविधिका कारण मानव सभ्यताले सगरमाथा चुमेको छ। विज्ञानले वर्तमान मानव जीवन सरल एवं सहज बनेको छ। विज्ञान र प्रविधिको सफलताकै कारण आकाशमा उड्ने वायुयान र धरतीमा गुड्ने बस, ट्रक, कार अनि समुद्रमा गुड्ने पानी जहाज जस्ता यातायातका साधनहरूबाट
मानव सभ्यताले अकल्पनीय फड्को मारेको छ। विज्ञानले यातायातका क्षेत्रमा मात्रै होइन, अन्तरिक्ष, पृथ्वी तल, समुद्र आदिका बारेमा अध्ययन र अनुसन्धान गरेर अज्ञात कुरालाई प्रकाशमा ल्याएको छ। आज स्वास्थ्य विज्ञान र जीव विज्ञानका क्षेत्रमा झनै ठुला ठुला खोज तथा अनुसन्धान भएका छन्। यी क्षेत्रमा नयाँ नयाँ प्रविधिको विकासले गर्दा असम्भव मानिएका रोगहरूको उपचार हुन्छ। प्रकृतिलाई पुरुष र पुरुषलाई प्रकृति बनाउने सामर्थ्य र प्रविधिको विकासले मानव जीवनमा केही खतराहरू निम्तिए पनि मूलतः यसले मानव जीवनलाई नै सहज बनाइदिएको छ। साँच्चै भन्ने हो भने आज प्रकृतिलाई समेत विज्ञानले चुनौती दिएको छ। विज्ञान र प्रविधिकै कारण प्रकृतिलाई समय अनुकूल बनाएर मानिसले अनेक बाली नाली लगाउने र किरा फट्याङ्ग्राहरूबाट जोगाउने गरेका छन्। स्वास्थ्य विज्ञानका क्षेत्रमा भएको अमूर्त एवं मूर्त विकासले मानव अङ्गहरूको प्रत्यारोपण पनि सहज बन्दै गएको छ। आज आँखा शरीरका अन्य अङ्गका साथै मुटु जस्तो अति नै संवेदनशील चिजलाई समेत प्रत्यारोपण गर्ने साहस गर्दैछ मानिस। आज विश्व 21औं शताब्दीमा प्रवेश गरिसकेको छ। यस शताब्दीलाई प्रविधिको युग पनि भनिन्छ। विश्व अहिले प्रविधि बिना बाँच्न नसक्ने अवस्थामा पुगेको छ। रेडियो, टेलिभिजन जस्ता संस्थाले संसारका जस्तो सुकै घटनाहरूलाई सहज रूपमा सम्प्रेषित गर्न सक्छ। यन्त्र मानवको आविष्कार र इमेल तथा इन्टरनेटको विकासले मानिसको जीवन पद्धतिमा ठुलो परिवर्तन ल्याइदिएको छ। आज विज्ञानको आविष्कार र नयाँ नयाँ प्रविधिका कारण विश्व ब्रह्माण्डको मात्र होइन, मानिसको अन्तरिक्षको समेत सकुशल यात्रा गरिसकेको छ। विज्ञान र प्रविधिका कारण आज नवीन क्षितिजको उद्घाटन भइसकेको छ। विज्ञानका अनेक चमत्कारिक आविष्कारले विश्व समुदाय लाभान्वित भएको छ र विश्वले आश्चर्यचकित रूपमा विकास गरेको छ। स्वास्थ्य विज्ञान र सूचना प्रविधिका क्षेत्रमा भएको खोज र अनुसन्धानका कारण मानवले भविष्यमा कति धेरै सुविधा प्राप्त गर्ने हो भन्ने कल्पना समेत गर्न नसकिने स्थिति छ। यो सबै विज्ञान र प्रविधिकै देन हो भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। त यो प्रश्नको उत्तर जति लेखे पनि कम नै हुन्छ। तपाईहरुले चाहिँ 150 शब्द नघटाई यो निबन्ध लेख्नु होला र यो सँगसँगै हाम्रो यो 2075 सालको चाहिँ दोस्रो सेट सकिएको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला र तपाईहरुले केही कुरा बुझ्नु भएन, जान्नु भएन, तपाईहरुलाई नोट्सहरु पीडीएफहरु चाहियो भने यो नम्बर 9849595895 9849595895 को भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ। साथसाथै हजुरहरुले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुस् र हामीलाई फलो गर्नुस्, किनकि त्यहाँ हामीले नेपालीको मात्र होइन, विज्ञानको, साइन्सको, कम्पलसरी म्याथ, अप्सनल म्याथ, अङ्ग्रेजी, त्यस्तै गरिकन सामाजिक, इपिएस लगायत सम्पूर्ण एसीका चाहिँ विषयहरूको, सब्जेक्ट्सहरूको चाहिँ ओल्ड क्वेसन सोलुसनको भिडियो बनाएर हालेका छौँ। मोडल क्वेसन सेटहरूका चाहिँ यो उत्तरहरू, सोलुसनहरू बनाएर भिडियोहरू हालेका छौँ। हरेक च्याप्टरै पछि चाहिँ पाठै पछि ती प्रश्नहरूका उत्तरको भिडियो बनाएर हालेका छौँ। हजुरहरूको कन्सेप्टलाई एकदम राम्रो बनाउनको निमित्त कन्सेप्ट बेस्ड क्वेसनका सोलुसनको भिडियो बनाएर हालेका छौँ। त यी सबै भिडियो तपाईहरुले हेर्नुभयो भने तपाईहरुको एसीमा A+ त 200% ग्यारेन्टी आउँछ। तर यसले तपाईलाई अर्को एउटा फाइदा, महत्त्वपूर्ण फाइदा पनि गराउँछ। त्यो के भन्दाखेरि तपाईले पछि 11, 12मा, ब्याचलरमा, मास्टर्समा विभिन्न प्रकारका साइन्ससँग रिलेटेड सब्जेक्ट्सहरू पढ्नुहुन्छ, एजुकेसन, म्यानेजमेन्ट, आर्ट्स सम्बन्धी रिलेटेड सब्जेक्ट्सहरू पढ्नुहुन्छ हैन। त ती सब्जेक्ट्सहरूमा धेरै नयाँ नयाँ कुराहरू हुन्छ, अलि गहन कुराहरू हुन्छ। ती कुराहरू बुझ्नको लागि विद्यार्थीलाई अत्यन्त कठिन हुन्छ। त्यसको लागि एउटा राम्रो बेस बस्नुपर्छ, राम्रो ज्ञानको विकास हुनुपर्छ, जुन हाम्रो भिडियोले तपाईहरुलाई दिन्छ। सो हाम्रो भिडियो चाहिँ एकदम मजासँगले सबै प्रकारका भिडियोहरू तपाईहरुले हेर्नु होला र लाइक, सब्स्क्राइब र शेयर गर्न भने चाहिँ नबिर्सनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु।
हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।